आदरणीय दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। आज संसद विघटन भएको खबर जब सार्वजनिक भयो त्यसपछि नेपालको राजनीतिक वृत्तमा फरक किसिमको चर्चा परिचर्चाहरू भए। प्रधानमन्त्री केपी शर्मा ओली अब सर्वसत्तावादतर्फ उन्मुख भयो भन्ने चर्चादेखि अब तोकिएको निर्वाचन जो मध्यावधिक निर्वाचनको मिति तोकिएको छ वैशाख 17 र 27 गते 2 चरणमा गर्ने गरी र यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने परिस्थितिका बीचमा पनि धेरै चर्चा छलफल बहसहरू भइरहेको छ। यसबीचमा आजको न्युज एन्ड भ्युज यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। आज दिनभरि केही घण्टा करिब 8-9 घण्टाको परिधिभित्र यो समयभित्र धेरै उथलपुथल भएको छ। मन्त्री परिषदमा रहेका 7 जना मन्त्रीहरूले राजीनामा गर्नेदेखि लिएर नेकपाको स्थायी कमिटीको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गर्नेदेखि 3 दल नेकपा, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले संयुक्त रूपमा आन्दोलन सङ्घर्ष गर्ने कार्यक्रमहरू पनि निर्णय पनि भयो र आजै सडक पनि तातिएको छ। प्रधानमन्त्री ओलीले गर्नुभएको यो निर्णय अथवा यो कठोर निर्णयको विरुद्धमा आजको न्युज एन्ड भ्युज यो समग्र विषयवस्तुमा प्रस्तुत गर्छौँ। दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ। सुरुमा विज्ञहरूले यो समग्र आज दिनभरिको घटनाक्रमलाई विशेष गरी जो संसद विघटन गरियो यो विषयमा यो संवैधानिक असंवैधानिक विषयमा पनि चर्चा भइरहेको छ। यो सम्बन्धमा एउटा भिडियो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्छौँ। त्यसपछि बाँकी विषय यहाँहरूसँग जोड्नेछौँ। दर्शकवृन्द, संविधानको धारा 85 को 1 मा नेपालको संविधान बमोजिम अगावै विघटन भएकामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। संविधानको धारा 76 को उपधारा 7 को 5 मा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने उल्लेख छ। तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरिन्। यसरी व्यवस्थाभन्दा माथि गएर संसद विघटन गर्नु संविधानमाथि कु गरेको विज्ञहरूको प्रतिक्रिया छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यले गैर संवैधानिक रूपमा संसद विघटन गर्नु नेपालको संविधान र व्यवस्थामाथि कु गरेको बताए। समग्रमा भन्दाखेरि आजको इभेन्ट कतिपय राजनीति संविधानमा हामी लेख्ने पढ्ने मान्छेको लागि कता कता कर्नरमा ओलीले गर्न सक्छन् भन्ने एउटा आभास भएको भए तापनि कानुनी र संवैधानिक रूपमा यो म दुर्भाग्यपूर्ण कदम मान्छु। नेपालको संविधान र नेपालको अहिलेको व्यवस्थामाथिको यो कु हो। नेपालको संविधानले कुनै पनि हालतमा बहानामा प्रधानमन्त्रीले संसद विघटनको अधिकार नदिएको संविधानविदहरूले बताएका छन्। अधिकार बिनै संसद विघटन गर्ने ओलीको कदम कानुनी र संवैधानिक रूपमा दुर्भाग्यपूर्ण भएको कतिपयको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदमले संवैधानिक व्यवस्थामा सङ्कट निम्त्याउने संविधानविद खिमलाल देवकोटाको प्रतिक्रिया छ। संविधानको दृष्टिकोणले यो असंवैधानिक छ, राजनैतिक दृष्टिकोणले यो अराजनैतिक छ र नैतिक हिसाबले चाहिँ यो अनैतिक छ भन्ने मलाई लाग्दछ। अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। तर ओलीले संसद र व्यवस्थालाई बन्धक राखेर राजनीतिक स्थायित्वमाथि धावा बोल्ने काम गरेको भन्दै सर्वत्र विरोध भएको छ। राजनैतिक दलहरूको बीचमा यसको विरोध भइरहेको छ प्रधानमन्त्री ओलीको आजको यो कठोर निर्णयप्रति। तर आम सर्वसाधारणको प्रतिक्रिया विशेष गरी सामाजिक सञ्जालहरूमा हेर्ने हो भने चाहिँ प्रधानमन्त्री ओलीले जे गर्नुभयो ठिक गर्नुभयो, अब हामीले नेता चुन्ने अवसर प्राप्त गरेका छौँ, अब हामीलाई गरेको विश्वासघातको परिणाम देखाउँछौँ भनेर त्यो किसिमको प्रतिक्रिया सहितको जनमानसको एउटा सुझावहरू अथवा उहाँहरूको त्यो प्रतिक्रियाहरू प्राप्त भइरहेको छ, आइरहेको छ। सामाजिक सञ्जालहरूलाई निहाल्ने हो भने त्यो देखिन्छ। यद्यपि यो व्यवस्थामाथि एउटा जो प्रतिकारहरू भइरहेको छ अथवा विरोध भइरहेको छ, व्यवस्थामाथि आलोचना भइरहेको छ, आलोचना गर्ने, विरोध गर्ने अथवा व्यवस्थामाथि प्रहार गर्नेहरूको शक्ति बढ्ने भयो भनेर चाहिँ राजनीतिक दलका नेताहरूले एक प्रकारको आलोचना गरिरहेका छन् र यो सर्वसत्तावादी चरित्र देखियो भनेर पनि
आलोचना भइरहेको छ। न्युज एन्ड भ्युज यी विषयमा प्रस्तुत गर्दै गर्दा 7 जना मन्त्रीहरूले राजीनामा पनि गर्नुभएको छ। जो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदका सदस्यहरूले र माधव नेपाल र प्रचण्ड समर्थित नेताहरूले राजीनामा गरेका हुन्। यद्यपि लेखराज भट्ट र रामबहादुर थापा बादलले चाहिँ मन्त्रीबाट राजीनामा गर्नुभएको छैन। उहाँहरू ओलीसँगै रहनु भएको स्पष्ट देखिएको छ नै। मन्त्रीहरूले राजीनामा दिँदै गर्दा के भन्नुभयो, राजीनामा दिनुपर्ने परिस्थिति किन आयो, यी विषयमा उहाँहरूको धारणासहितको एउटा भिडियो रिपोर्ट छ, यो प्रस्तुत गर्छौँ। त्यसपछि आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिन्छौँ। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेसँगै मन्त्री परिषदका 7 जना मन्त्रीले सामूहिक राजीनामा दिए। राजीनामा दिनेमा पूर्व माओवादी निकट र पूर्व एमाले निकटका माधव नेपाल समूहका मन्त्रीहरू रहेका छन्। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर उनीहरूले राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिने मन्त्रीहरूमा कृषि मन्त्री घनश्याम भुसाल र पर्यटन मन्त्री योगेश भट्टराई सहित ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, श्रम मन्त्री रामेश्वर राय यादव र खानेपानी मन्त्री बिना मगर रहेका छन्। राजीनामा दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्रीहरूले गल्ती गर्यौं भनेर सोच्न र त्यसलाई सच्याउन प्रधानमन्त्रीलाई दबाब होस् भनेर सामूहिक राजीनामा दिएको धारणा राखेका छन्। साथै उनीहरूले लोकतन्त्रमा गम्भीर धक्का लागेको र यो दुर्घटना भएको प्रतिक्रिया दिएका छन्। हामी कुनै आवेगमा यो राजीनामा गरिरहेका छैनौँ। यसबाट प्रधानमन्त्रीलाई नेतृत्वलाई एउटा दबाब होस् सोच्नलाई कि हामीले गल्ती गर्यौं र अझै हामीले यसलाई सोचौँ भन्ने दबाब होस् र त्यो गल्तीलाई सच्याउने प्रयत्न होस् भनेर हामीले कदम लिएका छौँ। धन्यवाद। र नेपालको लोकतान्त्रिक जनमतले सामना गरिनेछ र यसलाई यो क्षतिलाई पुरा गर्नका लागि हाम्रो इतिहास र हाम्रा शक्तिहरू फेरि पनि हामी लाग्नेछौँ। पूर्व माओवादीको कोटाबाट मन्त्री बनेका गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिएका छैनन्। आइतबार प्रधानमन्त्री ओलीले संसद विघटनको सिफारिस गरेका थिए भने त्यसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरिसकेकी छिन्। राजनीतिक उथलपुथलतासँगै सिर्जना भएको बहसको विषय आजको न्युज एन्ड भ्युजमा प्रस्तुत गर्दै गर्दा आज धेरै दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिउँ भन्ने हाम्रो अपेक्षा चाहना हो। टेलिभिजन स्क्रिनमा देखिएको यो नम्बरमा यहाँले सम्पर्क गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। संसद विघटनको यो परिस्थिति आइसकेपछि अबको चुनावी माहौलको बारेमा सरकारले एउटा तयारी गर्न लागेको जस्तो देखि नै सकिएको छ। यो विषयमा संसद विघटनको विषयमा आफ्नो धारणा राख्न सक्नुहुनेछ। यहाँहरूले सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। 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 शुभ नाम? ज्ञानप्रसाद भुसाल। हजुर ज्ञानप्रसादजी, छोटोमा राख्नु होला यहाँले आफ्नो भनाइ। सर अब विषय हाम्रो टिभी चलेको छैन, विषय त यही आज के संसद विघटनकै हो। अब रोहितजी हुनुहुन्छ नि? आज म विक्रम बोल्दैछु। विक्रमजी अब सुन्नुहोस्, आजभन्दा 2-2.5 महिना पहिले मैले यो 5वटा यो लोकतन्त्रका 5वटा खम्मा भनेको थिएँ, तपाईँलाई ध्यान होला। हजुर। अब त्यो 5वटा खम्मा नै कमजोर छ भनेको थिएँ, त्यो 5वटा खम्मा कमजोर भएको आज हो छ भन्ने प्रमाणित भयो। र अब जुन हिसाबले अहिले संसद विघटन भएको छ, लोकतन्त्र र संविधान त मिचिएकै छ र अब के हुन्छ भन्ने कुरोको कुनै निश्चित छैन। यो हाम्रा प्रधानमन्त्रीज्यूको उहाँले आफ्नै दिमागले गर्नुभयो या के कौन दिमागले गर्नुभयो भन्ने कुरो स्पष्ट भएको छैन। अब यसमा घटनाक्रम अनुसार 2-4 दिनभित्रमा यसको विषयमा बोल्न सकिन्छ। र हामीले के बुझ्नु पर्यो भने हामीले जुन यो लोकतन्त्र संविधानका गफ लाउँदै हिँडेको थियौँ नि हाम्रा नेताहरूले, यो एउटा गलत रहेछ। यो हामीलाई एउटा भरमा, नेपाली जनतालाई भरमा मात्रै पारेको रहेछ भन्ने कुरो स्पष्ट भयो। र अर्कातिर अब ठिक छ, मैले मान्छु एकछिनलाई, मानव एकछिनलाई केपी शर्मा ओलीले एउटा छोटोमा आधार देखाउनु छ। मलाई पार्टीले काम गर्न दिएन, हाम्रै नेताहरूले काम गर्न दिएनन्, मेरो कामको मूल्याङ्कन भएन, मैले भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न, देशमा सुशासन ल्याउँछु भन्ने जुन उहाँले एउटा गफ लगाउनु भएको थियो। अब अहिले त उहाँले संसद विघटन गरेपछि अब संसद
उहाँका पार्टीको पनि कुनै कार्यक्रम रहन्न। अब उहाँले हेरौँ कतिजना भ्रष्टहरूलाई जेलमा कोर्न सक्नुहुन्छ। यो हुन उहाँले चुनाव जुन घोषणा गर्नुभएको छ चुनावी वैशाखसम्म, वैशाखमा उहाँले कति भ्रष्टाचारिक नेताहरूलाई जेलमा कोर्न सक्नुहुन्छ र कति जनताको प्यारो हुन सक्नुहुन्छ। ठिक छ, संसदले उहाँलाई काम गर्न दिएको हुन्छ भने अब आफ्नो हिसाबले राष्ट्रपतिको हिसाबबाट कसरी काम गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा छौँ लाइभ, यहाँहरूसँग जोडिँदै गर्दाखेरि फोन प्रतिक्रियाको हामीले अपेक्षा गरेका छौँ। सम्पर्कमा कोही फेरि जोडिनु भयो, संसद विघटनको यी विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ सठिकमा आफ्नो भनाइ राखिदिनु होला। नमस्कार। नमस्कार विक्रमजी, नमस्ते। शुभ नाम? म केपी चौधरी धनगढी कैलालीबाट बोल्छु। हजुर केपीजी, छोटोमा? म छोटोमा राख्छु। अहिले केपी सरकारले जुन यो तपाईँको यो संसद विघटन गर्नुभएछ नि, उहाँको यो संसद विघटन गर्नु उहाँको त अधिकारभित्र पर्दैन र उहाँको दायित्व पनि होइन। अनि तपाईँले गोकुल बास्कोटासँग इन्टरभ्यू लिनुभएको थियो, उहाँको पनि कुरो सुन्यौँ। यता तपाईँको महेश बस्नेतको पनि कुरो सुन्यौँ। जनतामा जाने मत ल्याउने अरे। जनतामा जानलाई यिनलाई अलि त लाज शरम मान्नु पर्दैन? जनतालाई के भनेर जाने? 5 वर्षको लागि यिनलाई मत दिएको होइन र संसद विघटन गर्न यिनको के दायित्व हो र? हामी जेल बसेर यो लोकतन्त्र गणतन्त्र ल्याएको र संसद विघटन गर्न यिनको अधिकार पनि होइन। र विद्यादेवी भण्डारी केपी ओलीसँग सती जान खोजेको हो र केपी ओली पनि विद्यादेवी भण्डारीसँग चाहिँ सती जान खोजेको। यो मुलुकलाई गिर्जा बाबुकै कार्यकालमा यो 32-36 खेल खेलेको थियो, मुलुक अस्तव्यस्त पारेको थियो। त्यसकारण तपाईँको के छ भन्नुहुन्छ भने यो अहिलेको जुन सरकारले जुन यो कदम चालेको छ, यो तुरुन्त यिनले तपाईँको इमान्दारी साथ चुनावमा त यिनले भोट माग्न गएपछि जनताले यिनलाई लखेट्नुपर्छ के भनेर भोट माग्ने हो। सकेसम्म त यिनलाई त दैलोमा उभिनु दिनु हुँदैनन्। अनि त्यसले गर्दा यो तुरुन्त यसलाई चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आज साँझ नेकपाको स्थायी कमिटीको बैठक पनि बसेको थियो र स्थायी कमिटीको बैठक सकिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको अनुशासन उल्लङ्घनको कारबाही गर्ने भनेर निर्णय पनि गरेको छ। 7 गते केन्द्रीय कमिटीको बैठक बस्दैछ। स्थायी कमिटीको निर्णयलाई यसले पारित गर्नेछ सम्भवतः। यस सन्दर्भमा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पत्रकारहरूसँग केही संक्षिप्त कुराकानी गर्नुभएको छ। निर्णय के भए यो विषयमा उहाँले बोल्नुभएको भनाइ छोटो छ, त्यो यहाँहरूसँग प्रस्तुत गरिहाल्छौँ। प्रधानमन्त्री श्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिसभा विघटनको सिफारिसलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पक्षगामी र राजनीतिक स्थिरता, जनादेश एवं जनभावना विपरीत स्वेच्छाचारी कदम ठहर गर्दै यसको तीव्र विरोध एवं भर्त्सना गर्दछ। यसले नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्षद्वारा प्राप्त गरेको राजनीतिक परिवर्तन एवं उपलब्धिमाथि कठोर प्रहार गरेको छ। संविधानको रक्षकको समेत भूमिकामा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूबाट यो असंवैधानिक कदमलाई स्वीकार गरिनु पनि गम्भीर रूपमा आपत्तिजनक भएको छ। संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि यो कदम स्वीकार्य हुन सक्दैन। तसर्थ हाम्रो पार्टी यसलाई सम्पूर्ण रूपमा अस्वीकार गर्दछ र यसको राजनीतिक प्रतिवाद गर्दै कानुनी उपचार खोज्नेछ। हाम्रो पार्टीका सबै नेता, कार्यकर्ता र पार्टी पङ्क्तिलाई संविधानको प्रावधान, मूल्य मान्यता एवं मर्म विपरीतको यस असंवैधानिक, अलोकतान्त्रिक एवं निरङ्कुश कदमको विरोध गर्न र पार्टी एकतालाई कमजोर पार्ने सबै प्रकारका गतिविधि तथा कार्यको विरुद्धमा एकताबद्ध भई पार्टी र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा जुट्न आह्वान गर्दछ। हाम्रो पार्टी संसदभित्र र बाहिरका सबै राजनीतिक पार्टीहरू, नागरिक समाज र लोकतन्त्र पक्षधर शक्तिहरू र आम जनसमुदायलाई यो असंवैधानिक एवं निरङ्कुश कदमको विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा एकताबद्ध भएर उभिन तथा भूमिका खेल्न अपिल गर्दछ। 2. पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री श्री केपी शर्मा ओलीले यही पुस 5 गते स्वेच्छाचारी किसिमले
हठात प्रतिनिधि सभा विघटनको सिफारिस गरी नेपाली जनताले कठोर र बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित जनताको सार्वसत्ताको अभ्यास गर्ने प्रतिनिधि सभामाथि निर्मम प्रहार गर्नुभएको छ। पार्टी स्थायी कमिटीको बैठक जारी रहेको र संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा दुई ठुला कम्युनिस्ट पार्टीको ऐतिहासिक एकता, पार्टीमाथि जनताले गरेको विश्वास र भरोसामाथि प्रहार गर्दै देश, जनता र पार्टीको भविष्यलाई नै अन्धकारतर्फ धकेल्ने र नेपालको संविधानलाई असफल पार्ने कुकृत्य गर्नुभएको छ। यसरी उहाँले जनता, देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 को धारा 56 को कमा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ। यसको लागि पुस 7 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बोलाउने निर्णय गरिएको छ। साथसाथै आजको स्थायी कमिटीको बैठकले स्थायी कमिटीको एक रिक्त स्थानमा हाम्रो पार्टीका कमरेड कृष्णबहादुर महरालाई लैजाने प्रस्ताव केन्द्रीय कमिटीको बैठकमा गर्ने निर्णय। न्युज एन्ड भ्युजमा छौँ। भर्खरै नारायण श्रेष्ठ जो नेकपाको प्रवक्ता हुनुहुन्छ, उहाँले स्थायी कमिटीको बैठकको निर्णय के रह्यो भन्ने कुरा सुनाउँदै हुनुहुन्थ्यो र पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन निर्णय गर्नुभयो यो अनुशासन विपरीत हो, पार्टी अनुशासन विपरीत हो। उहाँले पार्टी अनुशासनको उल्लङ्घन गर्नुभयो, यसकारण कारबाही गर्नुपर्छ भन्ने पार्टीले स्थायी कमिटीले गरेको निर्णय सुनाउँदै हुनुहुन्थ्यो। र अब यसलाई केन्द्रीय कमिटी बैठक 7 गते बोलाइएको छ। केन्द्रीय कमिटी 7 गते बोलाइएको बैठकबाट यसलाई पारित गर्ने अथवा यसलाई अनुमोदन गर्ने सम्भावना बलियो बनेकै छ। यस हिसाबले पनि अब के हुन्छ घटनाक्रम भन्ने कुराहरू थप चासो र कौतूहलताको विषय बनेको छ। अब फेरि दर्शक महानुभावहरूको फोन प्रतिक्रिया जोड्न चाहन्छु। यस बीचमा सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। न्युज एन्ड भ्युजमा छौँ। टेलिभिजन स्क्रिनमा देखिएको नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ सठिक रूपमा, सभ्य शैलीमा। कोही जोडिनु भयो। नमस्कार। हजुर, म शुभ नाम? शुभ नाम? शुभराम दीपक गौतम। हजुर गौतमजी, के भन्न चाहनुहुन्छ? हजुर, अब के भन्नु छ, अब भन्न जनताले 5 वर्षको लागि चाहिँ हाम्रो सरकारले 5 वर्षको लागि हाम्रो जनतालाई हजुर हाम्रो चाहिँ नेपाली जनताले नेपाल सरकारलाई 5 वर्षको लागि तिमी चलाऊ, देश बनाऊ भनेर पठाए। बिचमा आएर सरकारहरू एक आपसमा आफ्नो स्वार्थ र पूर्तिको लागि देश र जनताको लागि चाहिँ सडकमा उतारिदिए। यिनीहरूले सडकमा पुऱ्याइदिए, फेरि दुबारा मत माग्ने जाने कुराहरू गर्दैछन्। अब के भनेर चाहिँ जनताको अगाडि मत माग्न जानु। अनि संविधानमा त हामीले चाहिँ सुनेको अनुसार संविधानमा यो संसद विघटन गर्नु भन्ने कुनै बाटो नै छैन भन्छन्। त्यो हुँदाहुँदै राष्ट्रपतिले कसरी त्यसलाई पारित गरिदिन्। अब चाहिँ जनताले सडकमा आएर हामीले चाहिँ यसको प्रतिरोध गर्नुपर्छ र अदालतले पनि यसको विषयमा नेपाली जनतालाई यो संविधान असंवैधानिक छ भनेर एकदम स्पष्ट गर्नुपर्छ भन्ने चाहिँ दुईटा कुराहरू राखे मैले। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद गौतमजी, धेरै धेरै धन्यवाद। राजनैतिक दलहरूले यसको विरोध गरेका छन्। केही बेर अगाडि मात्रै 3वटा दलका शीर्ष नेताहरू बसेर बैठक गरेर संयुक्त रूपमा अब आन्दोलनको कार्यक्रम घोषणा गर्ने र संसद पुनर्स्थापनाको लागि दबाब दिने भन्ने योजना बनाएको देखिएको छ र सर्वत्र विरोध भइरहेको छ। दलका नेताहरूले के भने यसको प्रतिक्रिया सहितको रिपोर्ट प्रस्तुत गर्छौँ, तर त्योभन्दा अगाडि सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। शुभ नाम यहाँको? नवराज सुवेदी। हजुर नवराजजी, के भन्न चाहनुहुन्छ? कहाँदेखि बोल्नुभयो? म काठमाडौँबाट। हजुरको? हजुर, के भन्न चाहनुहुन्छ नवराजजी? आज जुन केपी शर्मा ओलीले संसद विघटन गरेको एउटा कालो दिनको रूपमा चाहिँ सम्झिन्छु र नेपाली जनताले यत्रो दुःख गरेर ल्याएको गणतन्त्रलाई एउटा घटनाक्रमले चाहिँ के देखायो भनेदेखि कु गरेर नेपालको गणतन्त्र नै सिद्ध्याउने खेल हो भन्ने कुरो बुझ्यो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। सठिकमा आफ्नो प्रतिक्रिया राखिदिनु भयो। अब यसपछि अर्को रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द,
दलका नेताहरूले के भने, दलका नेताहरूको अबको नीति के हुन सक्छ संसद विघटनप्रति, यो रिपोर्ट हेरौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चर्को दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः संसद विघटनको बाटो अपनाएका छन्। पार्टीभित्र अल्पमतमा परेका ओलीले आइतबार बस्ने स्थायी कमिटी बैठक अगावै सबैलाई चकमा दिने गरी संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गरेका हुन्। प्रधानमन्त्रीले सिफारिस गरेको केही घण्टाभित्रै राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेपछि संसदको प्रतिनिधि सभा विघटन भएको छ। सत्तारूढ दलसहितका नेताहरूको चर्को विरोधका बावजुद पनि प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशका लागि भन्दै 2078 वैशाख 17 पहिलो र 27 दोस्रो चरणको प्रतिनिधि सभा निर्वाचन घोषणा भएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको यो कदम अलोकतान्त्रिक भएको भन्दै शीर्ष नेताहरूले विरोध जनाइरहेका छन्। बहुमत प्राप्त सरकार हुँदा हुँदै त्यत्तिकै लहरमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान हाम्रो छैन। त्यस अर्थमा यो असंवैधानिक छ र यसको प्रतिवाद गरिनुपर्छ। हाम्रो सर्वोच्च अदालतमा जुन संवैधानिक इजलासको व्यवस्था छ त्यो बसेर यो असंवैधानिक कदमलाई सच्याउन सकिन्छ। यो कानुनी वैधानिक कुरा यी हुन्। यी कुनै पनि नभएको अवस्थामा सडकबाट जनताले नै यसको प्रतिवाद गर्ने, राजनीतिक दलहरूले विकल्प दिने नै बाटो हुन सक्छ। पार्टीभित्र चरम असन्तुष्टि बढिरहेको र प्रधानमन्त्रीले पद त्याग्नुपर्ने दबाब दिइरहेका बेला संसद विघटन भएसँगै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहका 7 मन्त्रीले सामूहिक राजीनामा समेत दिइसकेका छन्। दाहाल नेपाल पक्षका नेताहरूले प्रधानमन्त्री ओलीले गैर जिम्मेवार कदम चालेको भन्दै पार्टीले अनुशासनको कारबाही गर्ने चेतावनी समेत दिएका छन्। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानमाथि कु गरेको उनीहरूको दाबी छ। संसद विघटनको सिफारिस संविधान सम्मत छैन, संविधान अनुरूप छैन। प्रधानमन्त्रीले किन यस्तो कदम चाल्नुभयो, म यो सुनेर आश्चर्यमा परेको छु। प्रतिनिधि सभा विघटनमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि विरोध जनाएको छ। पार्टीको अन्तर्कलह मिलाउन नसकी सत्ता स्वार्थमा नेकपाका नेताहरू लाग्दा देशलाई गम्भीर सङ्कटमा पुर्याएको कांग्रेस नेताहरूको आरोप छ कि यो जुन नेकपाको नेताहरूको महत्वाकांक्षाको शिकार भएको अहिलेको प्रतिनिधि सभा, हामी विघटित प्रतिनिधि सभाको सदस्य नै थिएँ। त्यसकारणले अहिले तपाईसँग कुरा गर्दाखेरि मैले आफ्नो जुन संसदको लोगो छ निकालिसकेको छु र अहिले हामी पूर्व सांसद छु, वर्तमान सांसद छैन र यस जुन राजनीतिक कारणले जुन विघटन भएको छ यसको अहिले फेरि पुनर्स्थापना हुने उपयुक्त हुँदैन। विसङ 2074 सालको निर्वाचनमा नेकपालाई जनताले झण्डै 2/3 मत दिएका थिए। लामो राजनैतिक अस्थिरताको अन्त्य भई मुलुक राजनैतिक स्थिरता र विकास तथा समृद्धिको बाटोमा जाओस् भनेर दिएको जनादेश विरुद्ध प्रधानमन्त्रीले कदम चालेका छन्। संसद विघटन गरिएको यो घटनाले जनतामाथिको ठूलो गद्दारी भएको र जनमतको अपमान गरिएको संविधानका ज्ञाताहरूको भनाइ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। संसद विघटनको खबर आउने बित्तिकै नेकपा समर्थित विभिन्न भातृ सङ्गठनका युवाहरू, कार्यकर्ता, नेताहरू सडकमा निस्किएर जुलुस गरे, केपी शर्मा ओलीको विरुद्धमा खनिए। यो छोटो रिपोर्ट छ, यो यहाँहरूसँग प्रस्तुत गरेपछि दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिन्छु। संसद विघटन गर्ने सरकारको निर्णय विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थीले प्रदर्शन गरेका छन्। संसद विघटनको सिफारिस गरेको विरुद्धमा आज माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रधानमन्त्री ओलीको कदमपछि शीर्ष नेताहरूदेखि लिएर नेकपाका विद्यार्थीहरू समेत असन्तुष्टि भएका छन्। प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक एवं लोकतन्त्र विरोधी भएको बताएका छन्। लोकतन्त्रका मूल्यहरूलाई कुल्चिएर संविधानलाई बलात् हस्तक्षेप गरेर न कुनै लोकतान्त्रिक मूल्यले दिन्छ, न कुनै संसदीय मूल्यले दिन्छ, न संविधानको कुनै धारा उपधारामा नै बन्दोबस्ती गरिएको छ। आज यो मुलुकमा जनताबाट निर्वाचित बनिएका केपी शर्मा ओलीले जसरी संसद विघटन गर्ने हरकत गरेका छन् यो अत्यन्तै निन्दनीय छ, अत्यन्तै आपत्तिजनक छ र अत्यन्तै भर्त्सना योग्य पनि छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक, अराजनीतिक र अनैतिक भएको प्रदर्शनमा उत्रिएकाहरूको प्रतिक्रिया छ। प्रतिगमनलाई निज हुने ढङ्गले जुन कदम चालिएको छ यसको विरोध गरिरहेका हुन्छन्।
प्रधानमन्त्री गहिरो संवैधानिक कदम खारेज नगरे अझै आन्दोलन चर्काउने उनीहरूले चेतावनी दिएका छन्। प्रदर्शनमा युवा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी प्रति आक्रोश पोखेका छन्। हामी युवाहरूको तर्फबाट, हामी विद्यार्थीहरूको तर्फबाट, हामी मजदुरहरूको तर्फबाट यो गणतन्त्र हामीले लडेर ल्याएको। यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र विद्या भण्डारीले लुसु लुसु गरेर ल्याएको होइन। तपाईहरुले मेरो भाषा बुझ्नु, यो दुईजना चरी ढुकुरहरूले चलाउने गणतन्त्र होइन। संसद विघटन भएपछि प्रधानमन्त्री ओलीकै पार्टीका नेता कार्यकर्ताहरू सबैभन्दा पहिले सडकमा आएका हुन्। पार्टीभित्रकै झगडाले संसदीय राजनीतिक नै बन्धक भएपछि विरोध र आलोचना बढेको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिउँ। सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। यो संसद विघटनको सवालमा उहाँको धारणा के छ? नमस्कार। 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 नमस्ते। शुभ नाम? नमस्ते। शुभ नाम? यहाँको शुभ नाम? श्याम खतिवडा नरसिंहसरीबाट। हजुर श्यामजी, हजुर भन्नुहोस्। सबभन्दा पहिलो भनेको हाम्रो व्यक्तिगत स्वार्थ र गुटमा रमाइरहेका नेताहरूको स्वार्थ पूर्तिका लागि गरिएको जुन राजनीति हो नि, मैले फेरि पनि भन्दैछु क्या, जब नीति सिद्धान्त विचार मारिएका हुन्छन्, पिनिएका हुन्छन्, बेचिएका हुन्छन्, हुने यही हो। मैले पहिले पनि भनेको थिएँ, जब महामारी एउटा ठुलो हुन्छ, विश्वकै एउटा इतिहासमै लेखेको रहेछ क्या। विश्वको इतिहासमा के लेखेको छ भने महामारी पछि ठुलो दुर्घटना निम्त्याउँछ र हाम्रो निम्त्याउने गुट र हाम्रा नेताहरूको यो परिपाटीले गर्दाखेरि आज हामी स्वार्थको गुटमा डुबेर हाम्रो देश पनि डुबेको छ होइन। जनताको भाग्य र भविष्यसँग खेलवाड गरिएको छ, भाग्य र भविष्यसँग खेलवाड गरिएको छ होइन। हामी अब कहाँ पुग्छौँ थाहा छैन। हाम्रो नेपाल गणतन्त्र भन्ने देश थियो, कोही 14 वर्ष बसेर लिएर आए, कोही 10 वर्ष जनयुद्ध लडेर लिएर आएका थिए अनि सबैको एउटा सम्मिश्र थियो, रमाइलो थियो। हामी एउटा देश सुखी र समृद्धिको आशा बोकेर गणतन्त्र ल्याएका थियौँ, त्यो तुएको छ। अबको भविष्य के हुन्छ कसैलाई पनि थाहा छैन। तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद श्यामजी। अब अन्तिम आइपुग्यौँ। सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ। दर्शक महानुभावहरूको भनाइ पनि यो छ कि अलिकति निराशा छ, व्यवस्था माथि नै धक्का प्रहार गर्ने गरी जसरी कदम चालिएको छ, यो कठोर कदम, यो निन्दनीय छ भनेर धेरैले भनिरहेका छन्। फेरि कतिपयले अब नेताहरूलाई छान्ने अवसर आयो, अझै 2 वर्ष जति कुर्न बाँकी थियो, यो पनि समय गयो, अब छिट्टै छान्ने बेला आयो र अब जनताको मत अब थाहा पाउँछौ भन्ने एउटा चेतावनीपूर्वक एउटा खुसियाली केही मानिसहरूले व्यक्त गरिरहेका छन् सामाजिक सञ्जालहरूमा पनि। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। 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 शुभ नाम? मेरो मुक्तिनाथ दाहाल धनकुटाबाट। हजुर मुक्तिजी, के भन्न चाहनुहुन्छ छोटोमा? आज यो जुन प्रधानमन्त्रीबाट चालिएको जुन यो असंवैधानिक कदम हो, यसबाट चाहिँ मलाई चाहिँ खुसी लागेको छ। किनभने एउटा राज्य व्यवस्थामा प्रशासकको रूपमा रहेका व्यक्ति जुन यो असंवैधानिक कदमबाट बाहिर निस्किने जुन उहाँले चाहिँ दुष्प्रयास गर्नुभयो, यो संवैधानिक प्रक्रियाबाट नै बाहिर निस्किनु भएको हुँदा उहाँलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। किनभने अब यो पार्टीको उसबाट नै जुन प्रधानमन्त्री पदबाट नै निस्किँदै हुनुहुन्छ र अब राष्ट्रले निकास पाउँछ कि भन्ने छ। किनभने यो अदालतबाट नै यसको त अब पक्कै पनि न्याय पाउँछ र यो चाहिँ विघटन हुँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यससँगै आजको न्युज एन्ड भ्युजको समय सकियो। यहाँहरूसँग प्रस्तुत गरिएका विषयहरू आज दिनभरि घटेका घटनाहरूको विकसित रूपहरू हो र यसले एउटा नयाँ राजनैतिक कोर्सको निर्माण गरेको छ। जुन यात्रामा नेपालको राजनीति अगाडि बढिराखेको थियो, यसमा आकस्मिक रूपमा एउटा मोड आएको छ र त्यो मोडले एउटा थप अर्को चरणमा नेपालको राजनीतिलाई अगाडि बढाएको देखिएको छ। आजलाई यति नै न्युज एन्ड भ्युज यहाँहरूसँग प्रस्तुत गऱ्यौँ। प्रतिक्रिया जनाइदिनु भयो, यसप्रति पनि आभार प्रकट गर्दै भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।